अब यो करिबन 2 घण्टाको समय छ हामीसँग। यो समयलाई यहाँहरूले अत्यन्तै सदुपयोग गरिबक्छ। चुइने भाँडामा पर्यो भने खेर जान्छ, राखे भन्ठाने चुइएर निस्किन्छ, सकिन्छ। त्यो भएको हुनाले अत्यन्तै हामी बोल्यौँ भने भगवान्लाई ठग्यौँ भन्ठान्छौँ, तर हामी आफै ठगिराखेका हुन्छौँ। हामी भगवान्लाई ठग्न सक्दैनौँ, भगवान्सँग हामी ठगिराखेका छौँ। कथामा बोल्यौँ, वार्तालाप गऱ्यौँ, हल्ला गऱ्यौँ भने हामी ठगिन्छौँ। एउटा व्यापारी एक दिन भगवान्कोमा गएछ, कृष्णकोमा। व्यापारी गयो, भगवान्ले सोध्नुभयो व्यापारीलाई, सेठजी धन्दा पानी चलिराखेको छ, प्रभु हजुरको कृपाले आजसम्म ठिकै थियो, आजभोलि अलिकति त्यति राम्रो ठिकठाक चलिराखेको छैन। भगवान्ले सोध्नुभयो खेती गर्छौ? हजुरको कृपा भयो भने अवश्य गर्छु। भगवान्ले भन्नुभयो त्यसो भएदेखि अध्यय गर्नुपर्छ, अध्यय गर्नुपर्छ रे खेती। व्यापारीले भने प्रभु अध्यय बुझाउनु भन्दा पहिले बरु हजुरको खेती कति दिने हो मलाई, त्यसबाट हजुरले कति लिने हो, यो कुरा पहिले साफ साफ हुनुपर्छ, क्लियर हुनुपर्छ। भगवान् भन्नुहुन्छ अरे भले आदमी कमसेकम गरी खेती त गर, त्यसपछि त्यहाँबाट के आय स्रोत हुन्छ, कति इन्कम हुन्छ, त्यहाँबाट कति उब्जन छ, त्यसपछि न बटवारा हुने कुरा हुन्छ। व्यापारी भन्छ होइन प्रभु, कुरा पहिले क्लियर गर्नुपर्छ, पछाडि मुख रातो बनाएर काम छैन। भगवान्ले भन्नुभयो ठिक छ, त्यसो भए जागेर खेती गर, तैँले गरेको खेतीबाट आउने अंशमा माथिको भाग मेरो, तलको भाग तेरो भन्नु। व्यापारीले बडा आफ्नो चलाकी पनि देखाइहाल्यो, सारा खेतमा गएर आलु लगाएछ। भगवान्ले भन्नुभयो माथिको मेरो, तलको तेरो भनेको उसले लगेर खेतीमा के लगायो? आलु लगायो। बाली उठाउने बेला भयो, भगवान्लाई गएर निवेदन गर्छ, प्रभु माथिको हजुरको, तलको मेरो, हजुरको बाली हजुर उठाउनुहोस्, मेरो बाली म उठाउँछु। आलुको घाँस भगवान्ले उठाएर लिएर जानुभयो, आलु जति व्यापारीले लगेर बेचिदियो। भगवान् भन्नुहुन्छ व्यापारी तैँले मलाई ठगिस्, अब तँलाई म खेती दिनेवाला छैन। व्यापारी भन्छ प्रभु हजुरले मागेको चिज मैले दिएको हुँ, यसमा मेरो के दोष छ र? त्यसो नभन्नुहोस् प्रभु, मेरा त बालबच्चा भोकै मर्छन्। भगवान्ले भन्नुभयो ठिक छ, त्यसो भएदेखि अहिले चाहिँ अब ठग्न पाउँदैन रहेछ नि मलाई, अब चाहिँ तलको मेरो, माथिको तेरो। खेतीमा गएर के लगायो? धान लगायो, घिउ लगायो, सारा खेतीमा। बाली उठाउने बेला भयो, फेरि गएर ठाकुरजीलाई भन्छ प्रभु हजुरले भन्नुभएको तलको मेरो, माथिको तेरो, बाला जति मैले उठाएँ, पराल छाली जति हजुरले उठाउनुहोस्। भगवान्ले भन्नुभयो अहिले पनि मलाई ठग्यो व्यापारीले, अब ठग्न पाउँदैनस् व्यापारी मलाई, अब म खेती दिनु भने। होइन प्रभु त्यसो नभन्नुहोस्, म खेती गर्छु, हजुरले मागेको त मैले दिनै राखेको छु नि। भगवान्ले भन्नुभयो त्यसो भए अबको पाली चाहिँ तलको पनि मेरो, माथिको पनि मेरो, बिचको तेरो। अब व्यापारीले के युक्ति लगायो? सारा खेतीमा गएर मकै लगायो। कति चलाक रहेछ व्यापारी। भगवान्ले भन्नुभयो तलको पनि मेरो, माथिको पनि मेरो। व्यापारीले गएर मकै लगायो, बढिया मकै फल्यो। अनि भन्छ प्रभु अब बाली उठाउने बेला भयो, तलको पनि हजुरको, माथिको पनि हजुरको, बिचको मेरो, मकै जति मैले लगाएँ, ढोड जति तपाईँ लिएर जानुहोस्। भगवान्ले भन्नुभयो व्यापारी अब तँलाई म खेती दिनेवाला छैन, जा भगाइदिनु म त्यहाँबाट। घाटा कसलाई भयो? घाटा कसलाई भयो? भगवान्लाई भयो कि व्यापारीलाई भयो? व्यापारीलाई। यदि व्यापारीले निरन्तर भगवान्लाई नठगिकन दिएको थियो नि, बस जीवनभरि त्यो खेती गर्न पाउँथ्यो उसले।
भगवानलाई ठगे भन्दाखेरि आफै ठगिएको पत्तो पाएन। समादरणीय भक्त सज्जन, हजुरहरू पनि कथा पण्डालमा बस्नुभएको छ। बोल्यो भने को ठगियो? हजुरहरू आफै ठगिनु हो, भगवान ठगिनुहुन्न। बोल वृन्दावन बिहारी लाल की। ताउनुस् कथा सत्रमा प्रवेश गर्नुभन्दा अगाडि एउटा मिठो नाम सङ्कीर्तन परक भजन हाम्रो आदरणीय दाईले श्रवण गराउनु हुनेछ। तत्पश्चात हामी सुदामा चरित्र भगवानको धाम गमन कति भ्याइन्छ सम्भव भएसम्मका प्रश्नहरूलाई हामी समेट्दै जानेछौँ। जय श्री राधे, जय होस्। गुरु कै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरु कै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहो। गुरु कै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। सबैले आफ्ना आफ्ना सद्गुरुदेवको स्मरण गर्दै गुरु कै चरणको चरणमृतले सकल सर्वियो भिजिरहो। गुरु कै चरणको चरणमृतले सकल शरीर कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त्य समय प्राण छुटो। गुरु कै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकूं प्रभु, प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति बलिरहो। प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति
भक्त हामी प्रभु चरण कदासी भक्त हामी प्रभु चरण कदासी कृपा दृष्टि सधैं रही रहो कृपा दृष्टि सधैं बही रहो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलो ब्रजरासको मुरली धुन त्यो ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस् गुरु कै चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलोस् सदा चरणको बास मिलोस् सदा चरणको बास बोल सद्गुरुदेव भगवान की जय। सुखदेव स्वामी र महाराज परीक्षितको संवादले युक्त भएको श्रीमद् भागवतको दिव्य सरस सुधामा नैमिषारण्यवासी सौनकादि 88,000 ऋषिको सभामा सुतदेवजी महाराजले समाधान गर्नुभएको छ। महाराज हिजोका प्रसङ्गमा हामीले भगवान कृष्णको उत्तरार्ध लीलालाई श्रवण गर्यौं। भगवान कृष्णको गार्हस्थ्य लीलालाई श्रवण गर्यौं। भगवानले 16,108वटी पत्नीका साथमा विवाह गर्नुभयो। एक दिन नारदजी महाराजले एउटा गृहमा गएको एउटा ब्राह्मणको घरमा बास बस्नुभएछ। अनि बेलुका सायंकाल भएपछि दुईजना झगडा गर्न थाले। दुईटी श्रीमती रहेछन् ब्राह्मणका। नारदजीलाई लाग्यो दुईटी हुनेको यहाँ यस्तो गडबड छ, त्यहाँ 16,108वटी हुनेका झन् कति रमाइलो होला। मनमा लाग्यो यो मनमा एक किसिमको ख्याल आयो, आज म भगवानको त्यो गार्हस्थ्य लीला हेर्न जान्छु भनेर जब जानुभएको रुक्मिणी आमाको भवनमा प्रवेश गर्नुभयो। भगवान त्यही विराजमान हुनुहुन्छ। कहीँ गाई दुने बेला भएको छ, गाई दुँदै हुनुहुन्छ, कहीँ ब्राह्मणको सेवा गर्दै हुनुहुन्छ, कहीँ सालग्राम भगवानको सेवा गर्दै हुनुहुन्छ, कहीँ मिठा मिठा वार्तालापहरू चलिराखेका छन्, कहीँ अतिथि सत्कार गर्दै हुनुहुन्छ, कहीँ ब्राह्मण भोजन गराउँदै हुनुहुन्छ। लज्जित हुनुभयो नारदजी। त भगवानको समयमा निवेदन गर्नुहुन्छ, प्रभु हजुरको अपमान गर्ने मनसाय मेरो पटक्कै होइन, तर पनि यो किसिमको दृश्य मैले त्यहाँ देखेको हुनाले मलाई यो जिज्ञासा जाग्यो। त्यसैले म हजुरको सान्निध्यमा आएँ। नारदजीलाई ब्रह्मज्ञानको उपदेश प्रदान गर्नुभयो भगवानले। युधिष्ठिर महाराजका दरबारमा गएर इन्द्रप्रस्थ राज्यमा गएर राजसूयकी सम्पन्न गराउनु भयो। सबै राम्रै नै चलिराखेको थियो। यता त्यतिखेरै साल्व र दन्तवक्र नाम गरेका दुईवटा दानवले आएर आक्रमण गरे महाराज द्वारावती शहरका बीच। भगवान इन्द्रप्रस्थ जानुभएको थियो। त जरासन्ध यिनको साथी जरासन्धलाई भगवानले वध गर्नुभयो। शिशुपाल वध भएको खबरले झनै स्तब्ध बनेका साल्व र दन्तवक्र नाम गरेका दुईटा दानव आएर प्रद्युम्नजीलाई आक्रमण गरे। प्रद्युम्नजीले युद्ध गर्दै हुनुहुन्थ्यो। पछाडि भगवानले यो कुरा थाहा पाउनुभयो इन्द्रप्रस्थमा। त्यहाँबाट भगवान सवारी हुनुभयो र यिनलाई पनि वध गरिदिनु भयो। आज जय र विजय नाम गरेका दुईवटा भगवानका वैकुण्ठ पार्षदलाई परेको श्राप निराकरण भयो महाराज। 3 जन्मका लागि राक्षस हुनु परोस् भन्ने श्राप थियो सनत कुमारको। पहिलो जन्ममा हिरण्यकशिपु हिरण्याक्ष, दोस्रो जन्ममा रावण र कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्र। यस जन्ममा भगवानले यिनलाई मुक्तै गरिदिनु भयो। यिनलाई लगेर वैकुण्ठ धाममा भगवानले आसीन गराउनु भयो। जय र विजयका रूपमा आफ्ना वैकुण्ठका पूर्वद्वारमा भगवानले स्थापित गर्नुभयो।
त्यहाँबाट भगवान द्वारावतीमा आएर सानन्द बस्नुभएको छ। सारा देवी देवताहरू भगवानको स्तुति गर्छन्, आराधना गर्छन्। त्यही बेलामा आज भगवान कृष्णको बाल्यकालको एउटा सखासँग भेट हुन्छ। निवेदन गर्नुहुन्छ, कृष्णस्यासीत् सखा कस्चित् ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। सुखदेव स्वामी भन्नुहुन्छ, राजन पहिले एउटा कर्नाटक नाम गरेको प्रान्तमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो। कस्तो हुनुहुन्थ्यो ब्राह्मण? विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। विरक्त भनेको संसारको कुनै पनि पदार्थमा लोलुपता नभएको वितृष्णावादी व्यक्ति, प्रशान्तात्मा शान्त मूर्ति, जितेन्द्रिय इन्द्रियलाई जसले जितेको छ, दमन गरेको छ। इन्द्रिय जित्ने भनेको आँखाले देख्यो, लोभ लागेन, आँखा जितियो। आँखाले देख्यो, लोभ लागेन भने आँखा अब वितृष्णावादी भए। अर्काले राम्रो लगाएको देख्यो, त्यो मन लागेन भने आँखा वितृष्णावादी भए। नाकले बास्नाले ओहो कति मिठो, यो भाव आएन भने नाक वितृष्णावादी भयो। जिब्रामा स्पर्श गराइयो, आहा कति स्वादिलो, यो भाव आएन भने जिब्रो वितृष्णावादी भयो। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय यिनै तृष्णावादी तत्त्वहरू हुन् शरीरका। आत्मदेव ब्राह्मणको के अरे यहाँ सुदामा ब्राह्मण कस्तो हुनुहुन्थ्यो त? वितृष्णावादी। तस्य भार्या कुचैलस्य क्षुतक्षामा च तथाविध पतिव्रता पतिं प्राह म्लायता वदनेन सा। सुदामा ब्राह्मणकी पत्नी, उहाँले पनि कहिले आफ्ना पतिदेवसँग गुनासो गर्नु भएन। आज मलाई यो चिज आवश्यकता छ, पतिदेव कहिले भन्नु भएन। जे छ ठिक छ, परमात्माको कृपा। बस हजुरको कृपाले मेरो सबै काम हुँदैछ, हजुरको कृपा म माथि बर्सेको छ। ठिक छ, भौतिक संसारको पदार्थ त क्षणिक न हो, आज छ भोलि छैन। यो संसार हो, यहाँ उतार चढाव भइरहन्छ। यहाँ कसैसँग भए सम्पत्ति नै सम्पत्ति सुकै मर्न लागेको छ। कवि शिरोमणि लेखनाथ पौड्याल लेख्नुहुन्छ नि, कतै कसैको मरणान्त दुर्गति, कतै भने सम्पत्ति माथि सम्पत्ति, छ पक्षपाती सब जातिको किन, तँलाई मालुम छ कि यो कुरा मन। हे विवेकता, कम्तीमा आफूलाई सोध, यो संसार किन यति पक्षपाती छ, किन यति विभेदकारी छ? कतै कसैको मरणान्त, कोही मरिराखेको छ। कहीँ भए सम्पत्ति नै सम्पत्ति छ, 2-5 हजार मैले दिएर कसैको दबाई हुन्छ, कसैको जीवन बाँच्छ भने पनि ऊ दिन तत्पर रहँदैन। छ पक्षपाती सब जातिको किन, तँलाई मालुम छ कि यो कुरा मन। यो कुरा तँलाई अलिकति पनि विवेकतामा आउँछ हे मन? कम्तीमा परिकल्पना गर। माता यही परिकल्पना गर्नुहोस्, यो संसार हो, यहाँ कसैसँग छ कसैसँग छैन। बस यो प्रारब्धको खेल हो। हिजो मैले कति सङ्ग्रह गरेँ, प्रारब्ध कति निर्माण गरेँ, त्यसको प्रतिफल आज म भोग्दैछु। कति पनि गुनासो गर्न भएन, कुनै दिनमा जतिसुकै अभाव होस्। अब परिस्थिति त्यस्तै आयो। 1 महिनासम्म बिरामी परिन् यिनी। अत्यन्त मैलो धैलो कपडा लगाएर बस्ने हुनाले सबै गाउँलेहरू के भनेर सम्बोधन गर्थे? कुचैला भनेर सम्बोधन गर्दथे।
वास्तवमा यिनको नाम कल्याणी थियो। यहाँ यही सम्बोधन गर्नुभएछ, गृहे कल्याणी दीयताम। हे कल्याणी, आज 1 महिनादेखि घरमा अन्न छैन, तिम्रो मुख मलिन देख्छु। घरमा भएका ती छोराछोरी लाला बालाहरू नजिक आउँछन्, आमा भोक लाग्यो, आमा भोक लाग्यो। आज दिनभरि ज्यालादारी गर्यो, आज दिनभरि मेलापात गर्यो, आजको गुजारा चलायो। भोलि दिनभरि मेलापात गर्यो, ज्यालादारी गर्यो, भोलिको गुजारा चलायो। दिनचर्या यसै गरी बितिराखेको थियो। आज काम गर्न नसकेको 1 महिना भयो, शरीर थलिएको छ। नजिकै जानुभयो विप्रदेवको समीपमा। 1 महिना भयो यी घरमा भएका छोराछोरी लाला बालाले अन्न पेटमा पार्न पाएका छैनन्। सधैँ आउँछन्, आमा भोक लाग्यो। ती आमा अनेक बहाना गरेर टार्छन्, बाबु पखा है त, तिम्रा लागि म भोजन तयार गरिहाल्छु नि। ऊ त्यहाँ अघिनोमा मैले लोहोरो पोल्न हालेकी छु। एकछिनपछि त्यो लोहोरो पाक्छ, त्यसपछि तिम्रो बुभुक्षु, तिम्रो क्षुधालाई, तिम्रो भोकलाई अवश्य मेटाउला नि बाबु, हुँदैन? आमाले भनेकी छन्, अघिनामा लोहोरो पोल्न राखेको छ अथवा लोहोरो तताउन राखेको छ, एकछिनमा त्यो लोहोरो पाक्छ अनि खाउला। बिचरा के थाहा त्यो लोहोरो भन्ने ढुङ्गो भन्ने कुरो उसलाई थाहा छैन। ती लाला बालाहरू बार बार विनय गर्छन्, आमा पाकेन, आमा लोहोरो पाकेन। बाबु पाकिहाल्छन् एकछिन पखतमा। आज यही भन्नुहुन्छ टार्नुहुन्छ, भोलि यही भन्नुहुन्छ टार्नुहुन्छ। 1 महिना बित्यो, शरीर शिथिल भएको छ, केवल शरीरमा हाड र छाला मात्र बाँकी छ। आफ्ना पतिदेवका समीपमा गएर निवेदन गर्नुहुन्छ, भगवान मैले आजसम्म कहिले पनि हजुरलाई कुनै किसिमको गुनासो गरिनँ। तारा आज घरमा अभाव छ। अभावको मतलब भएन सन्तान भोकले व्याकुल छन्, मर्न लागेका छन्। मैले सुनेको छु हजुरका मित्र हुनुहुन्छ अरे भगवान कृष्ण, त्रैलोक्यका अधिपति। सन्तहरू भन्छन् दुःख पायो भने मित कहाँ जानुपर्छ रे। मित किन भनेको भन्दा मित जसले तपाईको हित गर्छ त्यो मित हो महाराज। आपदगतम च न जहाति ददाति काले सन्मित्रलक्षणमिदं प्रवदन्ति सन्तः। आपतगतम आपतकालमा नजहाति छोड्दैन साथ जसले, ददाति काले साथ दिन्छ जसले, सन्मित्रलक्षणमिदं प्रवदन्ति सन्त। सन्तहरू यही भन्नुहुन्छ, त्यो नै मित्रको वास्तविक लक्षण हो। त्यसैले हजुरका मित्र भगवान कृष्ण हुनुहुन्छ। जानुस् न, ब्राह्मण सुदामा भन्नुहुन्छ, देवी के म गएर कृष्णसँग हात फैलाउँ, मागौँ? म ब्राह्मण हुँ, माग्न मेरो धर्मले दिँदैन। मैले भगवान माग्नु मैले कहाँ भनेकी छु र, मैले केवल जानु भनेकी हुँ। त्यहाँ गएर हजुरले हात फैलाउनु पर्दैन, भगवानले कृपा गर्नुभयो दिनुभयो भने ठिकै छ, नदे पनि कम्तीमा भगवानको दर्शन हुन्छ, आशीर्वाद प्राप्त हुन्छ। जानुस् भनेपछि उहाँ भन्नुहुन्छ, यदि सञ्चिन्त्य मनसा गमनाय मतिं दधे अप्यस्त्युपायनं किञ्चित् गृहे कल्याणी दीयताम्। हे कल्याणी, ठिक छ तिमीले जान आग्रह गर्यौ, म जान्न कसरी भनौँ, भगवानको दर्शन मिल्ला। तर मित कहाँ जाँदा खाली हात कसरी जाउँ, अलिकति कोसेली पात केही भए बोकेर जान पाए हुने। सुदामाले जब निवेदन गर्नुभयो, कल्याणीले एउटा मैलो एउटा टालामा पोको पारेको 4 मुठी पृथुक तण्डुलान, पृथक भनेको टुक्रिएको, तण्डुल भनेको चामल, पृथक तण्डुलान त्यो टुक्रिएको चामल 4 मुठी भनौँ। नेपाली भाषामा भन्नुपर्दाखेरि यसलाई हामी कनिका भन्छौँ। जो नाङ्लो चलाउँदाखेरि नाङ्लाको अगाडिपट्टि आउँछ कनिका, हो त्यस्तो टुक्रेको कनिका 4 मुठी लुकाएर राख्नु भएको रहेछ।
त्यही 4 मुठी कनिकाको पोको सुदामाको हातमा राखिदिनु भयो। लौ पतिदेव जानुस्। या चित्वा चतुरो मुष्टिन् विप्रान् प्रथुक तण्डुलान्। त्यो चामलको कनिका काखीमा च्यापेर सुदामा भगवान कृष्णको दर्शनको खातिर द्वारावतीतर्फ प्रस्थान गर्नुभयो। यात्रा गर्दा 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 1 महिनाको यात्रा भइसक्यो। बुढो शरीर छ, कमजोर हड्डियाँ छ, पाउमा जुत्ता छैन, शरीरमा वस्त्र छैन, न जाडो भन्न पाउनु छ, न गर्मी भन्न पाउनु छ। आशा अनेक प्रकारका छन्, उमङ्ग अनेक प्रकारका छन्। घरमा कल्याणी कत्रो प्रतीक्षा गरेर बसेकी छन्। केही न केही त पक्कै मिल्ला, मेरो ठाकुरजीले मलाई पक्कै केही न केही त दिनुहोला। कृष्णका द्वारावतीका द्वारमा पुग्नुहुन्छ। यसो हेर्नुहुन्छ, द्वारपाल 2टा खडा हुन्छन्। बाबु, कृष्णको द्वारावती यही हो? कसैले त घुर्ची दिन्छन् देख्दाखेरि। बुढो शरीर, जीर्ण शरीर, दरिद्र ब्राह्मण, यो देखेर बास। हे द्वारपाल हो, जाऊ न गएर भन्देऊ सुदामा तिम्रो द्वारमा आएका छन् भनेर। त्यही भाव बोकेको एउटा मिठो भजन हाम्रो दाइले प्रस्तुत। तो द्वारपाल जब द्वारमा खडा थिए, गएर अत्यन्त विनीत भावमा निवेदन गर्नुभयो। गएर भन्दियो, है सुनाइदियो, है आज होइन, आजभन्दा निकै वर्ष अगाडि बाल्यकालमा जब हामी साना साना थियौँ, भान्टाङ भुन्टुङ, त्यतिखेर गुरुकुलमा बसेको, शान्ति पनि गुरुको घरमा काशीमा बसेर पढेको। आज त्यो कृष्णको मित्रमा सुदामा हुँ, मेरो नाम लिएपछि पक्कै कृष्णलाई जानकारी हुन्छ कि मै हो भनेर जाऊ न गएर सुनाइदेऊ है। अत्यन्त नम्र निवेदन गरेपछि एउटा द्वारपाल भन्छ, हे सुदामा ब्राह्मण, तिमीले आग्रह गर्यौ, यो द्वारबाट भित्र जाने अनुमति त तिमीलाई छैन। अब यो द्वार छोडेर जान पनि मैले मिल्दैन, म आज्ञाकारी सेवक हुँ। अरे मैले भनेको मान त सही, म वृद्ध ब्राह्मण कति टाढाबाट लरखराउँदै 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 यहाँसम्म आइपुगेको छु। अब कि म कृष्णलाई नभेटी जाउँ? जाऊ द्वारपाल, गएर भन्देऊ कृष्णलाई सुदामा आएको छ भनेर। आउनुहोस्, यही भावको यो दिव्य भजन। जय होस्। अरे द्वारपालो, कन्हैया से कह दो, अरे द्वारपालो, कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। अरे द्वारपालो, कन्हैया से कह दो, अरे द्वारपालो, कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है, किधर पे सुदामा गरीब आ गया है। श्री राधे सबैले प्रेमले मीठो मीठो ताली सेवा गर्दै भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से,
भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है। न सर पे पगड़ी न तन पे जामा, बता दो कन्हैया को नाम है सुदामा। वन पे है जोगरी तन पे है जामा, बता दो कन्हैया को नाम है सुदामा। बता दो कन्हैया को नाम है सुदामा। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है। किधर पे सुदामा गरीब आ गया है। को मोहना लगाया गले से, सुदामा को मोहन हुआ रुक्मणी को बहुत ही अचम्मा। हुआ रुक्मणी को हुआ अचम्मा। अरे द्वार पालो कन्हैया से कह दो, अरे द्वार पालो कन्हैया से कह दो, किधर पे सुदामा गरीब आ गया है। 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 बोल भक्तवत्सल भगवान की। सुदामाजीले जब गएर द्वारमा निवेदन गर्नुभयो, कोही द्वारपाल दौडेर जान्छ, गएर भगवान कृष्णलाई निवेदन गर्दछ, प्रभु कोही ब्राह्मण द्वारमा आएको छ प्रभु, आग्रह गर्दैछन्, कृष्णलाई गएर सुनाइदेऊ सुनाइदेऊ, म कृष्णको साथी हुँ। अलि सानो स्वरमा स्वाहा, अलि बिस्तारै धिमी धिमी। बोल वृंदावन बिहारी लाल की। सुदामा स्वाहा पनि बिस्तारै भन्दा हुन्छ, हजुरहरूले कथामा डिस्टर्ब नहुने गरी नबोलिकन शान्त वातावरणमा अलि बिस्तारै धिमी। गोविंद भगवान की, वृंदावन बिहारी लाल की जय हो। सुदामालाई देख्ने बित्तिकै भगवान, द्वारपालको वचन सुन्ने बित्तिकै भगवान दौडेर बाहिर निस्कनुभयो, दौडेर गएर अङ्कमाल गर्नु पवित्र। आज यतिका वर्षपछि हजुरलाई हाम्रो याद आयो। बाल्यकालमा सँगै गुरुकुलमा बसेर पढेको साथी, यति स्नेही साथी, सँगै दाउरा खोज्न जाने, सँगै बस्ने, सँगै खाने, सँगै पढ्ने। ब्राह्मणलाई आएको देखिसकेपछि अत्यन्त प्रेमले अङ्कमाल गर्नुभयो। भगवानले पाखुरामा समातेर
आफ्ना भवनभित्र लिएर जानुभयो। मित्र, आज सौभाग्यले ब्राह्मणको चरण पर्यो द्वारावती सहरमा। जुन भूमिमा ब्राह्मणको चरण पर्दछ त्यो भूमि धन्य हुन्छ, त्यो भूमि श्रेष्ठ हुन्छ, त्यो भूमि पवित्र हुन्छ, त्यो भूमि तीर्थ हुन्छ। रुक्मिणी, जाऊ त पानी लिएर आऊ, अलिकति जल लिएर आऊ, विप्रदेवको चरण प्रक्षालन गर्न पर्यो। माता रुक्मिणीले दौडेर गएर एउटा कमण्डलुमा जल ल्याउनुहुन्छ। भगवान जब चरण प्रक्षालन गर्न थाल्नुहुन्छ, यसो हेरेको हो खाली पाउ, नाङ्गो पाउ, कति काँटाहरू बिजेका छन् घोडामा। यो महिना दिनको यात्रा, घावै घाउ देखिन्छ पाउमा। भगवानले सबै काँटाहरू निकालिदिनु भयो। कति त यस्ता काँटाहरू पुरै भित्रसम्म दबेको भगवानले सुदामाको चरण समातेर दाँतले टोकेर ती काँटाहरूलाई बाहिर निकालिदिनु भयो। चरण प्रक्षालन गर्नुभयो, मलमपट्टी गरिदिनु भयो। मित्र, भोक लागेको होला, टाढाबाट थाकेर आउनुभयो, हजुरको लागि म भोजनको प्रबन्ध गरौँ। भोजनको प्रबन्ध भयो। भगवान कृष्ण र सुदामाको यो यतिका वर्षपछिको भेटघाट, त्यो ब्राह्मणलाई हेर्दाखेरि भगवानलाई दया लाग्छ हो। मित्र, साँच्चै हजुरले विवाह गर्नुभयो कि नै? गरे मित्र। घरमा कल्याणी छन्, बच्चा पनि गोडाचारिक भएका छन्। अनि कृष्ण, हजुरले चाहिँ विवाह गर्नुभयो कि छैन नि? गरे नि मित्र। यी अहिले भर्खर जल लिएर आउने जेठी महारानी, त भगवानले सबैलाई बोलाउनु भयो। यी माइली, साइली, काइली, ठाइली सबै परिचय गराउनु भयो। 16,108वटी पत्नीको लर्को देखेर मन मनै सुदामा विचार गर्छन्, हे भगवान, यति सुन्दर लता कपडा, यति सुन्दर गरगहनाले भरिएको छ। 16,108वटी पत्नीलाई यसरी पुर्याएर राखेको छ कृष्णले। आफ्नो घरमा भने एउटी पत्नीलाई पनि भने जस्तो दिन सकेको छैन। अभाव छ, पीडा छ, कष्ट छ। गन्थन मन्थन चल्दै गयो। मित्र, साँच्चै यतिका वर्ष पछि आउनु भएको मेरो लागि केही कोसेली ल्याउनु भएन? लाज भयो बिचरा त्यो मैलो टालामा बेरेको चामलको कनिका कसरी देखाउनु यत्रो द्वारावती सहरको अधिपतिलाई? झन्झन यसो हात लुकाउनुहुन्छ। कृष्ण भन्नुहुन्छ, होइन मित्र, हजुरको यो हात अघि नै देखि मैले यस्तै देखिराखेको छु। के भयो भनेको? होइन कृष्ण बाटोमा आउँदा लडे नि, दुखीको छ त्यसै। भगवान भन्नुहुन्छ, मसँग औषधि छ, लगाइदेऊ मित्र। भगवानले हातमा समातेर झट्ट झड्काल्नु भएको त्यो काखी मुनि राखेको पोको फुत्रुक्क झर्छ। एउटा मैलो टालामा बेरेको त्यो चामलको कनिका भगवान कृष्णले खोल्नुहुन्छ। ओहो, यो मेरो मित्रको कोसेली। एक मुठी हातमा खन्याउनुहुन्छ। नजर पर्छ भगवानको। ओहो, यो चामल त एउटा घरको होइन, यो धेरै किसिमका चामलहरू मिसिएको छ। यसको मतलब मेरो मित्रलाई दुःख छ, कष्ट छ, पीडा छ। यो त भिक्षाटनको चामल हो। एक मुठी खानुभयो, आफू तृप्त हुनु। अर्को मुठी खानुभयो, सारा ब्रह्माण्ड तृप्त गरिदिनु भयो भगवानले ब्राह्मणले ल्याएको त्यो कोसेलीबाट। अनि जब तेस्रो मुठी हातमा लिएर खान लाग्नु भएको रुक्मिणी आमाले च्याप्पात समात्नु भयो, प्रभु यो त प्रसाद हो। प्रसाद एक्लै खान हुँदैन, प्रसाद त बाँडेर खानुपर्छ नि। भगवानले त्यो दिनुभयो, लाउ बाँडेर खानु भनेर। रातभरि गन्थन मन्थन चले। बिहान भएपछि भगवान भन्नुहुन्छ, मित्र, आज मलाई एउटा पुरानो कुरा याद आयो। तपाईँ र म गुरुकुलमा बस्दाखेरि एक दिन गुरु आमाले अलिकति चना भुटेर एउटा डब्बामा राखिदिनु भयो। कृष्ण, सुदामा, तिमीहरूलाई भोक लाग्यो भने चना खानु, भोलि गुरुदेवको अग्निहोत्र कर्म गर्नका लागि समिधा छैन, जाउँ समिधा खोजेर लिएर आउँ। हामी गङ्गाजीका किनारतर्फ प्रस्थान गऱ्यौँ।
समिदा खोज्यौँ, जम्बा पार्यौँ। जब घर आउन भनेर लागेको साँझको बेला झमझम पानी पर्यो, गङ्गाजीमा बाढी बढ्यो। तपाईँ नदीको वारी, म नदीको पारी। एक्लै मित्रलाई जङ्गलमा छोडेर जान पनि सम्भव थिएन। गुरुआमाले पठाइदिएको त्यो चना मित्र हजुरले बोक्नु भएको थियो नि, होइन? मलाई याद आउँछ त्यो घटना। हजुरले पारीपट्टि बसेर त्यो चना मलाई कति पनि नसम्झिकन खुरु खुरु खानुभयो। मैले वारीपट्टि बसेर टुलु टुलु हेरेँ। मित्र, आज मलाई त्यो घटना याद आउँछ। भोक त मलाई पनि लागेको थियो नि, होइन र? तर हजुरले मेरो कति याद गर्नु भएन। मित्र सुदामा, के भयो? होइन होइन, केही भएको छैन। पानी पर्यो, जाडोले दाँत बजेको छ। मुख चलाएको देख्छु नि। होइन होइन, जाडोले काम छुटेको छ। यो हजुरको झुटो बोल्ने बानी आजसम्म पनि गएको रहन्छ। कसैले ल्याएर मलाई छैन भन्नु भएन। सुदामा झसङ्ग हुनुभयो। हो, यही पापको प्रायश्चित्त त आज गरिराखेको छु कृष्ण। हिजो त्यो गुरुआमाले पठाएको 2 मुठी चना बाँडेर खाएको थिएँ भने आज मेरो जीवनमा यो दरिद्रता आउने थिएन। हे कृष्ण, यसैको प्रायश्चित्त आज भोग्दैछु। अत्यन्त लज्जित हुनुभयो। प्रभु, अब म त जानुपर्छ। बिहान भइसकेपछि जाने निर्णय गर्नुहुन्छ। भगवान् कृष्ण भन्नुहुन्छ, मित्र मैले त बसौँ भने हो, अब जान्छु भन्नुहुन्छ भने के भनौँ मैले? होइन, हामीले पनि भन्ने यही हो आउनेहरूलाई, बसौँ न। होइन होइन, जानुपर्छ, अब जानै पर्छ भने त के भनौँ र? अब आफ्नो घरको समस्या आफूलाई थाहा हुन्छ। सुदामा जान तयारी हुनुभयो। जाने बेलामा भगवान्ले केही दिनु होला, केही लिएर जाउँला। केही पनि दिनु भएन। सुदामालाई लाग्यो, हो कृष्णले मलाई किन केही दिएन? घरमा कल्याणी कत्रो प्रतीक्षा गरेर बसेकी छन्। अब मैले त्यहाँ गएर के जवाफ दिने? म खाली रित्तो कसरी जाउँ घरमा? बिर्सेको पो हो कि कृष्णले? एकचोटि सम्झाउँछु। कृष्ण, म त जान लागेँ। मित्र, भरे ठाउँमा बासमा पुगिँदैन। यत्रो पैदल यात्रा जानुपर्छ वहाँसम्म। विलम्ब नगर्नुहोस्, तपाईँ निस्किहाल्नुहोस् यहाँबाट। मनमा लाग्यो, खै दिनी त कुरै पो गर्दैन। अलि पर पुग्नुहुन्छ, फेरि भन्नुहुन्छ, कृष्ण म त हिँडेँ है। ओहो मित्र, अझसम्म पनि जानुभएको छैन तपाईँ? अब बस्ने हो भने चुप लागेर आनन्द बसौँ, होइन जाने नै हो भने त विलम्ब भइसक्यो। सुदामालाई एक मनले लाग्यो, ब्राह्मण हो, श्राप देऊ कृष्णलाई? होइन होइन, कृष्णले मलाई सम्पत्ति नदिनुको कारण छ। सम्पत्ति भएपछि व्यक्ति अभिमानी हुन्छ। अभिमानले पतन हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, तृष्णाले पतन हुन्छ। सायद भगवान्ले मलाई त्यही भएर सम्पत्ति नदिनु भएको हो कि? महाराज, सुदामा ब्राह्मण त्यहाँबाट अगाडि बढ्दै बढ्दै आफ्ना कुटी भएका ठाउँमा पुग्नुहुन्छ। यसो हेर्नुहुन्छ, त्यहाँ कुटी छैन। कृष्णको जस्तै एउटा द्वारावती देखिन्छ। आश्चर्य लाग्यो, ओहो यहाँ त द्वारावतीमै पो आइपुगेछु। कृष्णले देख्यो भने फेरि लाजै हुने भयो। फेरि अर्को बाटो समातेर अर्को गल्ली बाटो भित्र छिर्यो। घुम्दै फिर्दै त्यही द्वारमा आइपुगिन्छ। कस्तो बाटो बनाइदिएको भगवान्ले। जहाँबाट जान्छु भने पनि अन्तिममा त्यही द्वारमा आइपुगिन्छ। ओहो, कृष्णले देखे त भन्यो त मलाई लाजै हुन्छ। के गर्ने होला? यसो द्वारबाट अलिकति भित्र च्याउँदाखेरि भित्र कल्याणी बसेकी रहेछिन्। कल्याणीले पनि देखिन्, दौडेर कल्याणी आइन्। सुदामालाई पाखुरामा समातेर जब द्वारभित्र प्रवेश गराइन्, उनी पनि बस अत्यन्त सुन्दर युवक बने। भगवानको करुणा। आज सुदामा झसङ्ग भएछन्। ओहो, हिजो मैले 2 मुठी चना कृष्णलाई देखाएर खाँदाखेरि आज मेरो जीवन दरिद्रताले बित्यो। आज 4 मुठी कनिका चामलको बदलामा मलाई भगवान्ले सर्वस्व प्रदान गर्नुभयो। कस्तो कृपालु भगवान्। त्यसैले हामी जति जे उपभोग गर्दैछौँ नि समादरणीय भक्त सज्जन, यो भगवानको कृपा प्रसाद हो, यो भगवानको देन हो। यहाँ हामीले केही बोकेर आएको छैन। हिजो खाली नितान्त खाली आएको।
भोलि नितान्त खाली जाने, एक्लो जाने। त्यसैले विचार गर्नुपर्ने कुरा छ। कफनमा त्यो कात्रोमा जे हुँदैन महाराज, जो अलिकति मात्र बोकेर लिएर जाउँ, मर्दा के लानु छ र? तैपनि मान्छे अहङ्कार गर्छ, घमण्ड गर्छ। म खाऊँ मै लाऊँ सुख सय लवा मोज म गरूँ, म नाचुँ मै बाँचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्न्या अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। एक दिन मसान घाटमा जाँदाखेरि त्यो चिता पनि खिसी गरेर हाँस्छ, अरे त मर्दै मर्दिन जस्तो गर्थिस्, अहङ्कार गर्थिस्, घमण्ड गर्थिस्, आज त पनि यही दाउराको सलाकामा सुत्न आउनु पर्यो हैन? दाउरा के रहेछ र हाम्रो जीवन? जन्मिँदा दाउराबाट जीवन सुरु भयो, हवन गरियो, नामाकरण गरियो, मर्दाखेरि पनि त्यही दाउराको सलाकामा गएर चढ्नु पर्यो हैन? आते लकड़ी जाते लकड़ी, देख तमाशा लकड़ी का। आगे लकड़ी पीछे लकड़ी, आते लकड़ी जाते लकड़ी, है ना? देख तमाशा लकड़ी का। जीवन के रहेछ? नाम अर्काले राखिदियो हैन? जन्म अर्काले दियो, नाम अर्काले राखिदियो, अनि संस्कार पनि अर्काले लगेर गरिदिन्छ। अन्तिम संस्कार पनि आरम्भ अर्काले गरिदिन्छ, अन्तिम अर्काले गरिदिन्छ। तैपनि म र मेरो भनेर अहङ्कार गर्छ व्यक्ति। त्यसैले शास्त्रहरू भन्छन्, यो प्रसङ्गले हामीलाई यो जानकारी गराउँछ, यो सारा दिन भगवानको हो। त्यसैले भान्सामा यो के चिज पाकोस्, पाकेको चिज प्रत्येक दिन भगवानलाई अर्पण गरियोस्। कृष्णार्पणमस्तु, कम्तीमा कृष्णार्पण गरेर खाइयोस्। सम्झिने हो भगवानलाई, दिनु पर्दैन, भगवान आएर खाइदिनुहुन्न। अलिकति हामी भगवानलाई याद गर्छौँ, भगवान सर्वस्व। हामी 2 हातले दिन्छौँ, भगवान 1000 हातले दिनुहुन्छ। 2 हातले दिने हो हामीले, 1000 हातले दिने छन् भगवानले। 2 हातले दिने हो हामीले, 1000 हातले दिने छन् भगवानले। 2 हातले दिने हो हामीले, 1000 हातले दिने छन् भगवानले। राधे।